Hello, hi, namaste, sabbaijanaलाई and welcome to my YouTube channel. So yes guys, today I am going to talk about one of the very important topic. Today is 1st January 2022. So happy new year sabbaijanaलाई. I hope हजुरहरुको यो new year एकदमै hot, happy र sizzling होस्. Okay? So with a good health, I forgot to mention it. So yes, आज हामीहरुले मेन्टल हेल्थ म्याटर्स भन्ने टपिकमा बोल्न गइरहेको छौं. मैले बोल्न गइरहेको छु अनि हजुरहरुले सुन्न गइराख्नु भएको छ. सो यस, मेन्टल हेल्थको बारेमा बोल्न भन्दा अगाडि म फिजिकल हेल्थको बारेमा केही कुराहरु जोड्न चाहन्छु बिकज दुईटा हेल्थ रिलेटेड छन् एकअर्कासँग. सो यस, फिजिकल हेल्थ इज भेरी इम्पोर्टेन्ट. आफ्नो फिजिकल हेल्थलाई मेन्टेन गर्नलाई हामीले ब्यालेन्स डाइट खान्छौं, योगा गर्छौं, एक्सरसाइज गर्छौं, जिम जान्छौं, एउटा ट्रेनर पनि राख्छौं किन भनेपछि we want our body to become fit and healthy. So in the same way, mental health is also very important. Mental health लाई पनि improve गर्नलाई हामीले बेसिक कुराहरु गर्यो भनेपछि we will always be in good terms. So what is mental health सुरुमा अब यसको डेफिनेसन दिन जाने हो भनेपछि त पुरै बुक पढेर सकाउनु पर्छ. So I'll not go in definition part. म सिम्पली भन्छु mental health is something related with your mind, something related with your thinking process, something related with you act. So yes, now I shall begin it. अब म importance of mental health भन्छु. Mental health develops a good desirable personality. If your mental health is good, you can develop a personality what you want. Okay, another kura, it helps develop a good relationship and it helps in your emotional growth. So as I said, mental health is related towards your thinking and your action. So what you think, you do. If you think good and you do good in a good sense, of course you'll build a good relationship हैन र कुनै पनि राम्रो कुरा राम्रो चित्तले गर्नुभयो भनेपछि त्यसले राम्रो फलिफाप नै दिन्छ. I believe in this sentence. So yes, अर्को इम्पोर्टेन्ट चाहिँ के भनेपछि मेन्टल हेल्थ हेल्प्स टु डेभलप इन सोसाइटी. सोसाइटीको ग्रोथमा हेल्प गर्छ, सोसाइटीको डेभलपमेन्टमा हेल्प गर्छ. मेन्टल हेल्थ हेल्प्स टु रिड्युस द crime rate in the society and the mentality of victim in the society. So me being as a lawyer student, मैले यो point राख्न एकदमै important हो. If your mental health is good, if you know what's good, what's not good, what's right, what's not right, what is crime and what is not crime, के गर्दाखेरि राम्रो हुन्छ सोसाइटीको लागि, के गर्दाखेरि राम्रो हुँदैन, त्यो कुरा हजुरहरुलाई थाहा भयो भनेपछि डेफिनेटली हजुरहरुले क्राइम गर्नु हुँदैन. No one of us will do any kind of crime हैन त्यो मोमेन्टमा आएर. अनि अफ कोर्स त्यतिखेर क्राइम रेट एकदमै कम हुन्छ. लाइक यो कुनै पनि कुरा लाइफबाट भ्यानिश हुन सक्दैन. जसरी अब सोसाइटीबाट क्राइम 0% कहिले भ्यानिश हुन सक्दैन. तर यस, इट क्यान कम टु 10%, 5%, 2%, त्यहाँसम्म त आउन सक्छ नि त. सो यस, इफ योर मेन्टालिटी इज गुड, क्रिमिनल रेट अथवा क्राइम रेट एकदमै कम हुन्छ. सो अनि अर्को भनेपछि मैले के कुरा गरेको थिएँ भनेपछि मेन्टालिटी अफ भिक्टिम भन्ने थट हराउँछ कि मान्छेको. इफ हजुरहरुसँग कुनै पनि रङ भएको हुन्छ भनेपछि वाट यु थिंक इज आई एम द भिक्टिम. नो, यु आर नट द भिक्टिम. यु शुड जस्ट गो एन्ड आस्क फर जस्टिस. आफ्नोलाई आफूले लड्न सिक्नुहुन्छ र त्यतिखेर एउटा भिक्टिमको मेन्टालिटी हट्दै जान्छ. अनि हजुरको मेन्टालिटी राम्रो भयो भनेपछि इम्पोर्टेन्स भन्न लागेको थिए, यु विल बी अ अप्टिमिस्टिक पर्सन कि आशावादी मान्छे बन्नुहुन्छ. हरेक सिचुएसनमा यु लुक समथिङ गुड फर. हुन्छ नि, लाइफमा जति डिफिकल्टी आओस्, यु विल जस्ट ग्रो एन्ड ग्रो इफ योर मेन्टल हेल्थ इज गुड. त्यसको इम्पोर्टेन्स भनिरहेको छु मैले. सो म अब अर्को पोइन्टमा जान्छु, इम्प्रुभमेन्ट अफ मेन्टल हेल्थ. हाउ क्यान वी इम्प्रुभ आवर मेन्टल हेल्थ. सो म फर्स्ट पोइन्ट भन्छु अनि त्यो पोइन्टको पछाडि जोड्दै जान्छु म सबै कुरा. ओके, मेक अ सेन्स इन योर लाइफ, सेट अ गोल, बी प्यासनेट अबाउट योर ड्रिम्स, वर्क हार्ड फर इट एन्ड अचिभ इट. कीप योर सेल्फ बिजी अन डुइङ वाट यु लाइक. ओके, लर्न न्यू स्किल्स डेली. Do something what you like. Learn new skill. If you like cooking, learn cooking. Like different dishes हरु बनाउनुस्, passionate हुनुस् त्यो कुराको बारेमा. अब अर्को कुरा, keep your body warm, do exercise, yoga, eat balanced diet, maintain your health. Okay, if your physical health is good, you can keep your mental health also in balance. Okay,
अर्को भनेको डु मेडिटेसन, रिड बुक when you are free. जस्तो बुक होस्, त्यो स्पिरिचुअल बुक होस् अथवा त्यो कसैको अटोग्राफी होस्, कसैको बायोग्राफी होस् अथवा कसैले कुनै टपिकमा लेखेको बुक होस्, जस्ट रिड इट. किनभनेपछि जति पढ्यो त्यति नलेज बढ्यो के. पढ्दाखेरि केही नै घट्दैन. कुनै आर्टिकल पढ्नु, कुनै जर्नल पढ्नुहोस् फ्री भएको बेला. ओके, कनेक्ट विथ पिपल. सबैको लाइफमा कोही न कोही एउटा यस्तो मान्छे हुन्छ, यु लभ देम. ओके, योर फ्यामिली मेम्बर, योर सिब्लिङ्स, योर फ्रेन्ड्स, यु क्यान सेयर एभ्रिथिङ विथ देम. ओके, कुनै पनि प्रब्लम हुन्छ अथवा कुनै ह्याप्पिनेस अथवा कुनै स्याड मोमेन्ट, जस्ट गो देम, सेयर योर फिलिङ्स विथ देम. आफूलाई कम्फर्टेबल बनाउनुहोस् कसैसँग. बी ओपन अप विथ देम. बी एक्टिभ एज मच एज यु क्यान. अनि त्यसपछि अब we'll talk about benefit of good mental health. So के benefit रहेछ त एउटा good mental health हुनको. Okay, if our mental health is good, हामीलाई स्ट्रेस कम हुन्छ. स्ट्रेस लेभल एकदमै कम हुन्छ. हामी एकदमै धेरै एक्टिभ हुन्छौँ. जुन काम गर्यो भने पनि हाम्रो 100% दिन सक्छौँ हामीले. अनि त्यसपछि मेन्टल हेल्थ गुड छ भनेपछि रिडक्सन अफ एन्जाइटी. हजुरहरूले केही पनि गर्दाखेरि डर लाग्दैन कि. यु विल बी कन्फिडेन्ट अफ डुइङ द्याट थिङ. इम्प्रुभ इन मुड. त्यो हामीहरूको लाइक छट मुड स्विङ हुन्छ नि, त्यो पनि हुन एकदमै कम हुन्छ. हजुरहरूको मेन्टल हेल्थ राम्रो छ भनेपछि क्लियर थिङ्किङ हुन्छ हजुरहरूको. गुड सेन्स अफ ह्युमर हुन्छ. इनर पिस हुन्छ हजुरको सोलमा. इफ योर मेन्टल हेल्थ इज गुड, त्यो मेन्टल हेल्थ गुड भएको बेनिफिटहरू मैले भन्दैछु अहिले. सो इम्प्रुभमेन्ट इन रिलेसनसिप. हजुरको मेन्टल हेल्थ राम्रो छ भनिसकेपछि हजुरको रिलेसनसिप एकदम राम्रो हुन्छ. यु क्यान आइदर grow it more and more and take it to the level of wow भन्ने लेभलमा लग्न सक्नुहुन्छ. सो यस, हजुरहरूको सेल्फ स्टिम पनि राम्रो हुन्छ. द कन्फिडेन्ट लेभल विल बी भेरी हाई, नट ओभर कन्फिडेन्ट, तर यस यु विल बी एबल टु डु थिङ्स वाट यु लाइक विदाउट थिङ्किङ वाट पिपुल विल थिङ्क अफ मी. त्यो एउटा डर जान्छ क्या. वाट पिपुल विल थिङ्क अफ मी भन्ने डर गइसकेपछि त सक्यो नि त, होइन र. सो यस, एउटा भनाइ छ नि, मनको बाघले मार्ला कि नमार्ला तर मनको बाघले मार्छ. अरूले के सोच्छन् सोच्दैन, इट डज नट डिफाइन यु. इफ यु थिङ्क एनिथिङ ब्याड अफ यु, हजुरले आफ्नै बारेमा नराम्रो सोच्नु पायो भनेपछि इट इज द लोएस्ट पोइन्ट यु क्यान बी जस्तो मलाई लाग्छ. सो एज आई सेड, फ्री टाइममा बुक पढ्नु. सो एज अ 1 जनवरी, सो आई थट किन हुन्छ नि सालको नयाँ दिन केही राम्रो कुरा गरौँ. सो आई स्टार्टेड रिडिङ अ बुक. It's this book, Ikigai. It's very good. मैले फर्स्ट च्याप्टर पढेको छु र यसको बारेमा एकदमै धेरै सुनेको थिएँ. यस, मैले त्यो च्याप्टर पढ्दाखेरि मलाई चाहिँ राम्रो लाग्यो, इन्ट्रेस्टिङ लाग्यो. हुन्छ नि द जापानिज सिक्रेट अफ लङ एन्ड ह्याप्पी लाइफ भनेको छ. सो यस, इट्स गुड. अनि अर्को, इफ हजुरहरूलाई कहिले पनि टेन्सन भएको छ अथवा स्ट्रेस भएको छ, सो त्यतिखेर चाहिँ के गर्नु भनेपछि एउटा मैले एउटा सिम्पल कुरा गर्छु, त्यो गर्नु. यो बल हो, हुन्छ नि स्पोन्ज बल. सो यसलाई एकदमै प्रेस गर्ने क्या त्यतिखेर वेन यु आर एङ्ग्री, हुन्छ नि लाइक स्ट्रेसमा भएको बेला 10-15 चोटि. अनि लङ डिप ब्रेथहरू लिने. सो रिस बिलाउँछ अनि हराउँछ नै भनौँ न त्यतिखेरको लागि. सो यस, थ्याङ्क यू फर लिसनिङ माई भिडियो. आई होप हजुरहरूलाई यो भिडियो मन परोस् अनि यो भिडियोदेखि हजुरहरूले केही सिक्नुभयो होला भन्ने कुरा आशा गर्दैछु. Thank you. Enjoy your new year. Have a good life ahead. Bye bye. See you soon.